यो जुन चाहिँ सोमको बाटो लिएर यहाँ धरना प्रदर्शनमा तपाईँ पनि आइराख्नु भएको छ है, हजुर, यो धरना प्रदर्शनलाई लिएर के भन्न चाहनुहुन्छ? हामी म अहिले कुनै पार्टीमा त्यस्तो एक्टिभ छुइनँ, त्यो कारणले हामी सम्पूर्ण रूपमा यहाँ इन्डिपेन्डेन्ट रूपमा आएको, हाम्रो आफ्नो अराजनैतिक संस्था छ गोर्खा एकता मञ्च, र हामी त्यसतर्फबाट आएको। विशेष गरी अब यो जुन बितेको 15 तारिकदेखि भरत भाइ यो बाटो लिएर जुन अनसनमा बसिरहनु भएको छ, त्यसमा चाहिँ हामी समर्थन गर्नु आएको भाइलाई, किनभने जुन मागको लागि उहाँले यो धरना गरिरहनु भएको छ त्यो एकदमै जायज हो। अन्त यो बाटो त 2020 यो बाटोको सबै यो बाटो बनाउने सबै कोषहरू अब पास भएर पनि यो शिलान्यास पनि भइसक्यो कुरो हो, र अहिले 2022 अहिले डिसम्बरमा आइपुग्दा पनि यो सडक बनिएको छैन। के कारणले बनिएको छैन, के भएर नबनिएको हो, त्यति बेला काम सुरु गर्दाखेरि को कन्ट्र्याक्टर थियो, के थियो, होइन, त्यति बेला सायद जिटिएमा नोमिनेटेड अब चेयरमेन सायद विनय दाजु हुनुहुन्थ्यो होला। त्यसपछि 2021 उहाँले रिजाइन गरिसक्नु भएपछि अब अनित भाइ बस्नुभएको, र त्यो बिचमा के भयो कसो भयो त्यो हामीलाई थाहा छैन, तर जुन बाटो अब स्याङ्सन भइसकेको बाटो त 2022 त बनिनु पर्ने, बनिएन भने के कारणले बनिएन त्यो यो सोमवासीले जान्ने अधिकार पनि छ, र त्यो विषय लिएर भाइले जुन धर्ना गर्नुभएको छ त्यसमा हाम्रो एकदमै समर्थन छ, त्यही समर्थन जनाउनु आएको हामी। यो जुन चाहिँ बाटोलाई लिएर धर्ना प्रदर्शन यो रोडमा आएर बस्नुपर्ने एउटा यहाँनिर स्थिति अहिले देखा परिरहेछ, र यस्तो यो बाटोको समस्या भनेको पहाडमा धेरै अन्य ठाउँहरूमा पनि देखा परिरहेछ है। यो यहाँनिर आज यहाँनिर भरत तामाङले यहाँनिर धर्ना प्रदर्शन गर्दैछ, तपाईँहरूको समर्थन जनाइराख्नु भएको छ, यो अन्य क्षेत्रहरूलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ? होइन, यो जुन समस्या छ अहिले हामीले हेर्दाखेरि सोमको मात्रै होइन अन्य इलाकाहरूको पनि यही छ समस्या, जग्गा जग्गा बाटो शिलान्यास गरेर यो जेसिबीहरू कुदाएर लथालिङ्गै छोडिएको छ, थुप्रै जग्गा यस्तो छ। र यो हुनुको मेन कारण चाहिँ हामीले के म आफैले चाहिँ के बुझ्छु भने हाम्रो इलाकामा हाम्रो क्षेत्रमा यो विशेष गरी यो जिटिए क्षेत्रमा चाहिँ यो योजनाबद्ध तरिकाले काम भएको छैन। काम भन्ने कुरो त जिटिए पनि आफै पनि एउटा सेमी अटोनोमस बडी हो, सरकारको एउटा अङ्ग हो, र त्यसले कुनै पनि काम गर्छ भने त्यसको योजना हुनु पर्यो, अनि त्यो योजनाबारे जान्ने अधिकार जनताको छ, नागरिकको छ। त्यस्तै गणतन्त्रको चौथो स्तम्भ पत्रकारहरूको पनि छ, मिडियाको पनि छ, र यो एकदमै क्या अहिले यो क्षेत्रमा त यो जिटिए क्षेत्रमा चाहिँ बितेको धेरै समयदेखि कस्तो हामीले देखिरहेको छौँ भने मन परितन्त्र, जो सत्तामा बस्छ उसको मन परितन्त्र, त्यो खासमा त्यो हुनु हुँदैन, र त्यो नहुनुको लागि चाहिँ भरत भाइहरू जस्तो युवाहरू चाहिँ यसरी सचेत हुनुपर्छ। जब हाम्रो क्षेत्रवासी हाम्रो क्षेत्रको युवाहरू नागरिकहरू सचेत हुँदैन र सचेत भएर आफ्नो अधिकार खोज्दैन नि, तबसम्म त जुनै सत्ता आयो भने पनि यही हो, मन परि नै हो, जहाँ आफूलाई मनपर्छ त्यहाँ लु यतिको भन्यो पास गर्यो त्यहाँ उदिन्यो, फेरि त्यहाँ के भयो त्यो गाउँमा के भयो मन परेन त्यो छोडिदियो। तर योजना भनेको चाहिँ त्यस्तो हुँदैन नि त, योजना यो जिटिए भन्ने सञ्चालनै अब हेर्दाखेरि ठिकसित भइरहेको जस्तो लाग्दैन, किनभने सरकारको एउटा समाजको त योजना हुन्छ, एउटा ग्राम पञ्चायतको त योजना हुन्छ, वार्षिक एन्युअल एक्सन प्लानहरू बनिन्छ होइन, त्यसै जिटिएको पनि योजना हुनु पर्यो नि त, होइन र वार्षिक योजना हुनु पर्यो, यो योजना अन्तर्गत काम भयो भने यस्तो हुने थिएन। र यो एकदमै यो सोमले चाहिँ आज भरत भाइले चाहिँ एउटा आजको युवा पुस्तालाई चाहिँ यो चाहिँ एउटा बाटो देखाउनु भएको छ। यसरी नै म चाहिँ तपाईँहरूको माध्यमबाट मिडियाको माध्यमबाट चाहिँ के भन्छु भने हरेक क्षेत्रको युवाहरू चाहिँ यसरी सचेत हुनुपर्छ, र सचेत भएर आफ्नो ठाउँको आफ्नो मान्छेको अधिकारको लागि चाहिँ अगाडि आउनुपर्छ, अधिकार खोज्नु डराउनु हुँदैन, किनभने यो त सरकारले दिएको हो नि त, यो त कुनै सत्तामा बस्ने कुनै लिडर कसैको पनि गोजीको पैसा त होइन नि त, यो त सरकारले दिएको कुरा हो, यस्तो यसको लागि चाहिँ जनता नै जागरुक भएर आफ्नो अधिकार खोज्नुपर्छ।
चाहिँ म भन्न चाहन्छु बाटोलाई लिएर हेर्नु भने यो सुनको बाटो है अघिबाटै यो जुन चाहिँ पछिल्लो समयमा यो फन्ड ड्राइभ भएर पनि यहाँनिर फन्ड आएर पनि यहाँनिर काम सुचारू चालु हुँदा हुँदै पनि तिन महिना पछाडि यो बाटोलाई स्थगित गरियो बाटो अहिलेसम्म यो सफल हुन सकेन भनेर यहाँनिर यहाँ क्षेत्रवासीको गुनासो छ है यहाँ भरत तामाङ स्वयं पनि त्यही गुनासोले यहाँनिर धरना प्रदर्शनमा पसेको भन्ने उहाँको भनाइ छ र यो यसलाई हेर्नु पर्दाखेरि जिटिए यसलाई कस्तो प्रकारले जिटिएले यसलाई कसरी हेरिरहेको छ भन्ने चाहिँ तपाईँको एउटा मन चाहिँ कस्तो प्रकारले यसलाई हेर्नुहुन्छ तपाईँको एउटा व्यक्तिगत होइन जिटिएले कसरी हेरेको छ कसरी हेरिराख्छन् त्यो त म मन्तव्य दिनु सक्दिनँ त्यो जिटिएको सत्तामा बस्ने उहाँहरूको हो तर म चाहिँ के भन्छु भने भरत भाइ जस्तो एउटा युवा चाहिँ यसरी धर्नामा बस्नु भनेको चाहिँ अहिले जिटिएमा बस्ने सत्तामा बस्ने उहाँहरू नेतृत्वहरू जिटिएको सत्तासीन नेतृत्वहरू चाहिँ सम्पूर्ण रूपमा यो चाहिँ उहाँहरूको चाहिँ असफलता र जनताको चाहिँ असन्तुष्टि देखिएको जस्तो लाग्छ किनभने उहाँहरूले सही निर्णय गर्नुभएको भए सही न्याय गर्नुभएको भए आज भरत भाइ यसरी बस्नुपर्ने थिएन यो बाटो ठिकसित बनिएको भए जुन प्रकारले यो बाटोको लागि कोष आवन्टित भएको थियो होइन जुन प्रकारले यो बाटोको उद्घाटन भएको थियो यति यति करोड भनेर यो बाटोको कोष अब निर्धारित गरेर आवन्टित भइसकेपछि पनि नहुनु भनेको त यो त सम्पूर्ण रूपमा जिटिएको सत्ताको फेलियर हो नि त भरत भाइको यो अनसनले त म त्यही देखाएको चाहिँ भन्छु यो जिटिए फेलियर नै हो एकदमै जिटिएको यो त फेलियर हो नि त किनभने कोष आवन्टन भइसकेपछि चाहिँ किन चाहिँ काम भएन होइन यो कामको लागि भने यति कोष भएर आवन्टन गरिसकेपछि त्यो कता गयो फेरि त्यो कोष होइन त्यो जिटिए क्षेत्रभित्र नै धेरैवटा ठाउँमा अहिले शिलान्यासको कार्यक्रमहरू पनि भइरहेको छ यहाँनिर जुन एउटा योजनाहरू जहाँ जुन जुन ठाउँमा दिनुपर्ने थियो त्यो त्यो ठाउँमा पुगिरहेको यहाँनिर देखा पर्दैछ त्यही त अब योभन्दा अगाडि सिलाइनस भएको पनि कम्ती छैन अहिले नरिवलको खोस्टा बटुल्यो भने त कति ट्रक हुन्छ होला हरेक जग्गा नै नरिवल फुटाइएको छ अन्त त्यो नरिवल फुटाएकोमा काम पनि भएको छैन फेरि जहाँ जहाँ मन परेको छ त्यहाँ फुटाएर छिटो छिटो डोजर लगाइमा हालेको छ अन्त खै के भन्नु र अब यो आवन्टन हुँदैछ विकास हुँदैछ भनौँ भने पनि कसरी हुँदैछ भनौँ हुँदैन भनौँ भने पनि फेरि गरिरहेको छ यही त यो चाहिँ खास कुरो चाहिँ के हो भने जनताले चाहिँ शिलान्यास गरेर नरिवल फुटाउने काम यो जनताको आँखामा धुलो हाल्ने काम मात्रै हो तपाईँको भनेअनुसार त्यो पनि म भनिहाल्दिनँ जनताको आँखामा ढुलो हालेको पनि भनिहाल्दिनँ म आफै अहिले उहाँहरूले जुन गर्दैछ होइन उहाँहरूले फुटाइयो तर अहिलेसम्म त्यसलाई कार्यमा परिणत हुन सकेन पनि तपाईँले इन्डिकेट गर्नुहुन्छ अहिले उहाँहरूले जनतालाई धुलो हाल्दैछ कि हालेको छैन त्यो त म भन्दिनँ तर पहिलादेखि चाहिँ हाल्दैन आएकै हो पछिल्लो समयमा चाहिँ हालेकै हो किनभने इलेक्सनभन्दा अगाडि कति नरिवल फुटायो खोइ अहिले त्यो बनिएको छैन इलेक्सनभन्दा अगाडि उहाँहरूले कस्तो कस्तो प्रमिस गरेको थियो त्यो अहिलेसम्म फुलफिल भएको छैन त्यो भन्दाखेरि त अब मैले भन्नु पर्दैन त्यो त जनताले नै बुझ्छ जुन चाहिँ यो धरना प्रदर्शनमा भरत तामाङ यहाँनिर बसिरहेको छ तपाईँले समर्थन जनाइराख्नु छ कि धरना प्रदर्शनमा यहाँनिर धेरै यहाँनिर आएर धरना प्रदर्शनमा बस्ने पनि यहाँनिर सुन्नुमा आइरहेछ कि तपाईँहरू पनि धरना प्रदर्शनमा यहाँनिर त्यो गराउनुको लागि तपाईँहरू पनि धरना प्रदर्शन बस्ने त्यस्तो तयारीहरू केही छ होइन आवश्यकता पऱ्यो भने हामी साथ दिन्छौँ नि आउँछौँ नि किनभने हामी एकबद्ध भएको हामी एकताबद्ध भएको नै जनताको अधिकारको लागि हो जनताको अधिकारको लागि कहीँ पनि उभिनुपर्छ कहीँ पनि बस्नुपर्छ कहीँ पनि हिँड्नुपर्छ भने हामी निश्चय नै सहायता दिन्छौँ यो जुन चाहिँ सोमवासीको जुन यो रोडको समस्या लिएर बाटोको समस्या लिएर जुन धरना प्रदर्शन गरेको छ यो सन्दर्भ लिएर के जिटिए कार्यपाल कुनै माथि तपाईँहरूले कुनै पत्रचार गर्ने त्यस्तो उपाय अहिले नै त हामीले त्यो गरेको छौँ न अहिले हामीले त्यो सोचेको छौँ न यो सोम क्षेत्र चाहिँ अब पहिला हामी सक्रिय राजनीतिमा हुँदा यो क्षेत्रवासीले हामीलाई एकदमै राम्रो प्रकारले सहयोग गर्नुभएको उहाँहरू त्यस्तो समयमा पनि यो क्षेत्रवासीहरू अगाडि आउनुभएको यहाँ केही भाइहरूलाई मैले देखे पनि चुनावको बेलामा पनि यो क्षेत्रले धेरै सघाएको तर अब हामीले चुनाव जित्न सकेनौँ
त्यसको बादमा फेरि सत्रको आन्दोलन भयो, सत्रको आन्दोलनले हामी सबै अलपत्र भयौँ, त्यो कारणले हामीले गर्नु चाहिँ केही सक्यौँ न, तर पनि सोमवासीप्रति हाम्रो एकदमै माया छ र भोलिको दिनमा सोमको लागि हामी दार्जिलिङको सडकमा निक्लिनुपर्छ भने पनि हामी साथ दिन्छौँ, यहीँ धर्नामा बस्नु भनेर यहाँ जरुरी पऱ्यो भने हामी त्यसमा पनि साथ दिन्छौँ, जे गर्नुपर्छ हामी त्यो निश्चय नै गर्छौँ भाइ, तपाईँ दरिलो भएर बस्नुहोस्, किनभने हामीले हाम्रो अधिकार चाहिँ हामीले लडेरै लिनुपर्ने रहेछ नि त, जबसम्म हामी लड्दैनौँ, जबसम्म हामी हाम्रो अधिकारको बारेमा सचेत हुँदैनौँ र जबसम्म हामी आफ्नो अधिकार हासिल गर्नुलाई एकदम दृढ सङ्कल्प गर्दैनौँ नि, तबसम्म चाहिँ हामीले केही पनि पाउँदैनौँ पनि, माथिबाट पनि हामीलाई खेलाइ मात्रै बस्छ। अब पास भयो स्किम, पास भएर सुरु पनि भयो, फेरि कता गयो गयो हो, फेरि कुन दिन कुनै के पास भयो भन्छ कता गयो गयो, तर सोमवासीले पाउनुपर्ने हो त त्यो पहिला सिलना 2020मा शिलान्यास हुँदा आवन्टन गरेको त्यही रकम पाउनु पऱ्यो नि त, होइन? त्यही योजना अनुसार, त्यही स्किम अनुसार यो बाटो बनिनु पऱ्यो नि त, होइन? त्यो अधिकार चाहिँ तपाईँले हासिल गर्नुको लागि चाहिँ यसरी बस्नु भएको छ, हाम्रो जहिले पनि समर्थन छ भाइलाई।